हेलो, मेरो नाम बिन्दु साई। म चाहिँ स्प्रिया रेग्मी। अनि अहिले चाहिँ हामी बिआइटी गरिरहेका छौँ। दूरशिक्षाको कुरा गर्ने हो भने चाहिँ हामीले दूरशिक्षा आफ्नो फेसबुकमा एडभर्टाइजमेन्टबाट देखाएको थियो। अनि त्यही अनुसार यहाँ 3 दिन बुट क्याम्प चलिरहेको रहेछ। अनि बुट क्याम्पमा बस्दा चाहिँ क्लास हामीलाई एकदम इफेक्टिभ लागिरहेको थियो। अनि त्यसैले अहिले हामीले जोइन गरिरहेछौँ। अहिले चाहिँ हामी यो दूरशिक्षामा चाहिँ पाइथन विथ जाङ्गोको कोर्स लिइरहेछौँ। यो कोर्सले गर्दा हामीलाई एकदम इफेक्टिभ भइरहेछ कोर्स चाहिँ। अनि सरकै कुरा गर्ने हो भनेपछि चाहिँ सर एकदम राम्रो गाइड गर्नुभएको छ हामीलाई। अनि कति कुरा नआएको पनि सोद्धा एकदम मजाले एन्सर दिनुभएको छ। हामीले चाहिँ कुनै पनि क्लास फिजिकल अटेन्ड गर्न सकेनौँ भने अनलाइनबाट पनि क्लासहरू लिन सक्छौँ र यहाँको टाइम चाहिँ एकदमै फ्लेक्सिबल छ। हामी जति बेला पनि आएर यहाँ प्र्याक्टिस गर्न सक्छौँ, पढ्न सक्छौँ। अनि दूरशिक्षाको म्यानेजमेन्टको कुरा गर्ने हो भने चाहिँ उहाँहरूले हामीसँग फिडब्याक लिइराख्नु भएको हुन्छ। अनि क्लास कतिको इफेक्टिभ भइरहेको हुन्छ त्यो सोधिराख्नु भएको हुन्छ। अनि एक दिन क्लास नआउँदा पनि उहाँहरू फोन गरेर किन आउनु भएन, के प्रब्लम थियो के सोध्नु भएको हुन्छ। त्यो पोइन्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ दूरशिक्षाको। हामीले आफ्नो कोर्समा राम्रो गर्दै गयौँ भने चाहिँ दूरशिक्षाबाट नै 100% जब प्लेसमेन्टको पनि राम्रो अपर्च्युनिटी प्रोभाइड गर्नुहुन्छ। अनि दूरशिक्षाको सर्भिसबाट चाहिँ हामी 100% नै सेटिस्फाई छौँ। यहाँको टिम म्यानेजमेन्ट भयो, टिचरहरू, अनि क्लासरुमदेखि लिएर एभ्रिथिङ एकदम पर्फेक्ट छ। सो रेटिङको कुरा गर्नुपर्दा चाहिँ वी विल डेफिनेटली गिभ 10 आउट अफ 10। यदि हजुरहरूलाई आफ्नो आइटी करियरमा अगाडि बढ्नु छ भने चाहिँ एकपटक दूरशिक्षालाई अवश्य भिजिट गर्नुहोला। यो चाहिँ जमल कान्तिपथमा रहेको छ। थ्याङ्क यू।